अदितिको हट अवतारले मचायो तहल्का। अनमोल र नीतिले रोमान्स गर्दा प्रदीप र आना पनि केकम। rangakhabar.com सबै रंग तपाईसँग। स्वागत छ दर्शक विन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्टबाट। अभिनेता अनमोल केसी र नायिका नीति शाहलाई जोडीको रूपमा देख्न पाइने भएको छ। यी दुवैले नयाँ फिल्म साइन गरेका छन्। निर्देशक सुदर्शन थापाको निर्देशनमा बन्न लागेको फिल्म रामायण साइन गरेका हुन्। नीति शाह र अनमोल केसीले निर्माण पक्षबीच औपचारिक रूपमा कागजी सम्झौता भएको तस्विर सार्वजनिक गरेका छन्। निर्देशक थापाले यो फिल्मलाई भदौबाट छायाङ्कनमा लैजाने तयारी गरेका छन्। फिल्ममा नीतिले सीताको भूमिका निर्वाह गर्ने बताएको छ। यसअघि पनि नीतिले अनमोलसँग फिल्म एक्स नाइनमा काम गर्ने गरी सम्झौता गरेकी थिइन्। तर यो फिल्म बन्न सकेन। तर अब फाइनल्ली सुदर्शनको फिल्ममा नीति र अनमोलको जोडी जम्ने पक्का भएको छ। यो फिल्ममा नायक अनमोल केसीले दोहोरो भूमिका निर्वाह गर्दैछन्। फिल्ममा अनमोल नायक र खलनायकको भूमिकामा देखिनेछन्। यससँगै अभिनेता प्रदीप खड्का र नायिका आना शर्माको पनि जोडी बन्ने भएको छ। यी दुवैको पहिलो सहकारी हुँदैछ फिल्म कामिनोबाट। करिब 6 महिना अघि निर्माण हुने भनेको फिल्म कामिनो अहिलेसम्म सुटिङमा जान भनी सकेको छैन। यो बीचमा फिल्ममा अनुबन्धित भएका कलाकारहरूले फिल्म छाडेका कुराहरू मात्र बाहिरिएको थियो। यसअघि यसै फिल्ममा प्रमुख अभिनेत्रीको रूपमा अनुबन्धित भएकी नीति शाहले पनि फिल्म नबन्ने भएपछि हात झिकेकी थिइन्। उनी अहिले सुदर्शन थापाको फिल्म रामायणमा अनुबन्धित भइसकेकी छन्। अहिले भनी यो फिल्ममा नायिका आना शर्मालाई मुख्य अभिनेत्रीका रूपमा अनुबन्धित गरिएको जानकारी भएको छ। फिल्मलाई दीपक ओलीले निर्देशन गर्दैछन्। फिल्ममा महेश दवाडीको लेखन र फिल्मको छायाङ्कन सुरुमा मेक्सिकोमा गरिने बताएको थियो। तर त्यहाँ भिसाको प्रक्रिया नमिलेपछि निर्माण पछिले फिलिपिन्सलाई छायाङ्कन स्थल बनाएको छ। यो फिल्मले चोरी बाटोबाट नेपालीहरू कसरी अमेरिका पुग्छन् त्यसको भोगाएर यात्रालाई देखाउन खोजिएको छ। उता भनी नायिका अतिथि बुढाथोकीको ग्ल्यामर अवतारको फोटोले सामाजिक सञ्जाल तताएको छ। हुन त अतिथिले आफूलाई ग्ल्यामर रूपमा प्रस्तुत गरेको यो पहिलो पटक भनी होइन। उनले फिल्म लाइनमा आउनु अघि नै धेरै ग्ल्यामर फोटोसुट गराउनुको साथै ती तस्विर सामाजिक सञ्जालमा पनि राख्दै आएकी छन्, जुन फोटोहरूले बेला बेलामा चर्चा पाउने गर्छ। अतिथिले नेपाली फिल्म क्रीबाट नेपाली रजतपथमा पाइला चालेकी हुन्। त्यसपछि उनले आफ्नै होम प्रोडक्सनमा फिल्म बावरीमा काम गरिन्। तर उनलाई आफूले खेलेको फिल्मले भन्दा पनि ग्ल्यामर फोटोहरूले चर्चा दिने गर्छ। यो फिल्म बक्स अफिसमा असफल भएपछि मुम्बईतिर लागेकी अदितिले यो बीचमा एक हिन्दी गीतको म्युजिक भिडियोमा अभिनयसम्म गरिसकेकी छन्। दर्शकबिन, तपाईँहरूलाई आजको यो सामग्री कस्तो लाग्यो? कृपया सबै भाषामा कमेन्ट गरिदिनुहोला। धन्यवाद। मौका पाइरहेको छु, हजुरलाई भेट्ने मौका पाएँ आज, होइन यो भागदौडले गर्दा सो नभइलो यस्तो भनेर म नर्भस हुन्छु। सो हुन्छ नि, यो धेरै 3 महिनाको ग्याप पछिको यो प्रचार प्रसार भइरहेको छ मुभीको, होइन यसलाई चाहिँ कसरी लिइरहनु भएको छ र कतिको मिस गर्नुभएको थियो यो प्रमोसनलाई, किनभने फिल्म पनि ग्याप भयो आज, अब वैशाख गतेदेखि लाग्दैछ होइन? अब अहिलेसम्म त मिस भएको थिएन, अब सायद यो इन्टरभ्यू पछि चाहिँ अब सायद मिस हुनेवाला छ, किनभने हजुरसँग भेट भएको छ होइन, अब चाहिँ मिस हुन्छ होला सायद इन्टरभ्यू। के हुँदैछ सुहानाजी, फिल्म 1 गतेदेखि लाग्दैछ, नर्भस के छ मनमा, खुलदुली, एक्साइटेड? एकदमै एक्साइटेड छु होइन, फाइनली 2 वर्षपछि हाम्रो बाहिर ल्याउन पाउँदा, गरिरहेको मेहनतलाई बाहिर ल्याउन पाउँदा एकदमै एक्साइटेड छु। र हुन्छ नि, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ फिल्ममा? को हजुरकै घरको हुन्छ नि मान्छे नै हो, किनभने मान्छेलाई भन्दा बढी विश्वास हामीले जनावरलाई गरिन्छ होइन? सो को पनि एकदमै हुन्छ नि चर्चा भइरहेको छ, पर्सनली आफैले पनि 4 बार चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ ट्रेलरको गीत लन्च भइसकेपछि? मलाई जस्तो लाग्छ को कुरा आयो, को म एकदमै ब्राइट फ्युचर देख्छु होइन, बिस्तारी अब एमएर हजुर जस्तो मुभी गरेको छ होइन, अब एनसेलको एड पनि गरिसक्यो कोकोले होइन, सो यदि कोकोलाई कुनै अरू प्रोजेक्टमा लिन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट मी, आई एम द म्यानेजर, म कोकोको म्यानेजर म हो।
र बाँकी आई थिङ्क मुभीको कन्टेक्स्टमा कुरा गर्न पर्दाखेरि एकदम राम्रो रेस्पोन्स आइरहेको छ होइन, सबै अडियन्सहरूले मन पराइदिनु भएको छ, पहिलाको भन्दा अलिक डिफ्रेन्ट देख्नुभएको छ भनिराख्नुभएको छ, फिल्मको लुकदेखि लिएर स्टोरीदेखि लिएर होइन, स्पेसली हामीले जसरी फिल्ममा नेवारी कल्चर देखेको छ त्यसलाई चाहिँ अझै एप्रिसिएट गरिदिनु भएको छ। यस्तो हुन्छ नि अब थ्रीलाई चाहिँ अडियन्सले एकदमै माया गरिदिनु भयो, थ्रीको हुन्छ नि एकदमै त्यो मन पराएपछि डिमान्ड आयो फोरको होइन, त्यही भएर अहिले तपाईँले फोर लिइरहनु भएको छ, यो फोरमा चाहिँ के छ त्यस्तो कुरा होइन, र अडियन्सलाई होल्ड गर्छ कि गर्दैन सुहाना चाहिँ? हाम्रो एमए र हजुर फोरको चाहिँ पहिला थ्रीकै कुरा गर्नु पर्थ्यो अरे होइन, सबैजनाले स्क्रिन प्ले एकदमै रुचाइदिनु भएको थियो होइन, लगभग 3 घन्टाको फिल्म थियो नि त होइन, कसैले पनि 3 घन्टा बसेर हेरेन जस्तो फिल गर्नु भएन। सो सिमिलरली हाम्रो फोरमा पनि स्क्रिन प्ले राम्रो छ र मलाई लाग्छ अहिलेको जुन हाम्रो रिलेसनसिप छ त्यसलाई हामीले एकदम मजाले माझेको छौँ, सो त्यसै त्यसले नै होल्ड गर्छ होला हजुर। र यो केमिस्ट्री एकदमै राम्रो हुन फिल्मलाई आज हुन्छ केमिस्ट्रीले नै भन्ने होल्ड गर्ने गर्छ, केमिस्ट्री राम्रो दियो भने पनि अडियन्सलाई ए यो फिल्म चाहिँ कस्तो रहेछ हेर्न मन लाग्छ, स्पेसली तपाईँहरूको जोडीलाई मन पराइदिएको छैन। अनमोलजी केमिस्ट्री एकदम बेटर गर्नको लागि चाहिँ के हुनु पर्दो रहेछ दुईजना बिच झन् को एक्टर बिच चाहिँ? अन्डरस्ट्यान्डिङ, एउटा कनेक्सन हुनुपर्छ एकअर्कालाई, जस भनौँ न एउटा रेस्पेक्टदेखि लिएर हरेक चिज हुनपर्छ होइन। सो आई थिङ्क मुभीमा मुभी सँगसँगै अब यो इन्टरभ्यूमा पनि हाम्रो कनेक्सन राम्रो भयो भने इन्टरभ्यू राम्रो हुन्छ होइन। सो सबै ठाउँमा त्यही त हो, कनेक्सन गिभ एन्ड टेक, एकअर्कासँग गिभ एन्ड टेक त्यही। र यस्तो हुन्छ नि अहिले अझै पनि हाम्रो यो हुन्छ नि जेनेरेसनमा चाहिँ युवा पिँढी त अझै पनि फिल्म नेपाली फिल्ममा चाहिँ हेर्न नगइदिने, नेपालीभन्दा हलिउड बलिउडलाई बढी हेरिदिने गर्छ होइन, के कुरामा चाहिँ अझै कहीँ पनि नेपाली फिल्म चाहिँ पछाडि परेको छ, किन चाहिँ युवा युवाहरूलाई चाहिँ होल्ड गराइरहेको छैन जस्तो लाग्छ फिल्मलाई सुहाना चाहिँ? हामीले त्यसरी लिटरली युवाहरू भनेर जस्टिफाई गर्न मिल्दैन जस्तो लाग्छ, किनभने थ्रीको बेला त म 13 कन्ट्री गएँ, त्यहाँ त झनै हाम्रो अपकमिङ जेनेरेसन जो चाहिँ वेस्टर्न कल्चरमा हुर्किरहनु भएको छ होइन, उहाँहरूको जस्तो माया त मैले कहीँ पनि देखिनँ। सो एक किसिमको सबै युवाहरू भन्नुभन्दा पनि युवाहरू इन्ट्रेस्टेड हुनुहुन्छ र बाँकी नहुनु भएको पनि आफ्नो आफ्नो कारण आफ्नो आफ्नो रिजन हुन्छ, किनभने आर्ट भनेको सबैलाई एउटै वेमा हेरिँदैन होइन, आफ्नो आफ्नो पर्सपेक्टिभ धारणा हुन्छ। तर मलाई लाग्छ अहिलेसम्म जति माया पाइरहेको छ मैले त्यो चाहिँ धेरै हाम्रो युथले नै होला, किनभने युथ ओरिएन्टेड मुभी भएको छ 2 अहिलेसम्म होइन। सो एउटा केस दिनु पर्दाखेरि चाहिँ म आई गेस आई वाज म एम्स्टरडाममा थिएँ होला होइन, अनि अहिलेको यङ्गर जेनेरेसन सी वाज प्रब्ली लाइक 14-15 हुनुहुन्थ्यो, अनि उहाँले मलाई आएर अब अनमोलको होइन हामी सुन्छौँ देख्छौँ नि बाहिर पुरा पोस्टरहरू ताले जस्तै, उसले पनि त्यसरी नै फ्यान पोस्टरहरू ताले छु भने चाहिँ ऊ त अझ बाहिर वेस्टर्न कल्चरमा हुर्किरहेको। सो एक किसिमको अहिले 4 आउँदाखेरि चाहिँ मलाई चाहिँ हाम्रै अब अपकमिङ जेनेरेसनको लागि होइन, हाम्रो अपकमिङ जेनेरेसनको लागि इन्डस्ट्री बचाएर राख्नुपर्ने भएको कारणले चाहिँ ए मेरो हजुर 4 अहिलेसम्म जहाँ छ त्यही भएको कारण। धेरैजना कलाकारहरू आइसक्नु भयो, नयाँ पनि पुरानो पनि, हुन त धेरै चेन्ज हामी देखाएको छौँ यो क्षेत्रमा होइन, अझै पनि अडियन्सले चेन्ज हुनुपर्ने कुरा भएको छैन, किन नेपाली फिल्म चाहिँ पछाडि परिरहेको छ भन्छ होइन, के लाग्छ किन अडियन्स खालि यो कमेन्टहरू चाहिँ आइरहेको छ जस्तो लाग्छ? आई थिङ्क हाम्रो नेपालको भनौँ न एक हिसाबले जुन पपुलेसन छ सायद त्यसबाट नै कुराहरू सबै स्टार्ट हुन्छ, हामी एउटा सानो देश छौँ नि त, र हाम्रो भाषा बुझ्ने भनेको हामी नै, हामी जे जे हामी जति पनि फ्यामिली छौँ नेपालमा हामीहरूले मात्रै बुझ्छौँ, र बाहिरतिरको फिल्म्सहरूको चाहिँ एज इट सेल्फ बजेट एकदमै हाई हुन्छ, हाम्रो बजेट जुन लेभलमा हुन्छ सायद त्यो चिजले पनि हामीले चाहेको भन्दा बढी एक्सप्लोर गर्ने एउटा बाटो हुँदैन, तर भनौँ न इट्स जस्ट बिकज